नेपाल जग्गा तथा आवास विकास संघ, शहरी विकास तथा भवन निर्माण विभाग र काठमाडौँ उपत्यका विकास प्राधिकरणको संयुक्त आयोजनामा होटल एकनेतीमा दुई दिने दोस्रो हाउसिङ समिट सम्पन्न भएको छ। इन्जिनियरिङ अध्ययन प्रतिष्ठानको सहयोग तथा नेपाल इन्जिनियरिङ एसोसिएसन, सोसाइटी अफ नेपालीज आर्किटेक्ट, सोना स्क्याप, युएन हेबिटेट, रुप्सन लगायतको संस्थाको सहकार्यमा हाउसिङ समिट सम्पन्न भएको हो। सोमबार र मङ्गलबार भएको समिटमा नेपालमा आवास विकासको परियोजना, भौगोलिक अवस्था, विद्यमान कानुनी व्यवस्था र वित्तीय स्रोतको परिचालन नीति तथा कार्यक्रम, कानुनी प्रक्रिया लगायतका विषयहरूमा सम्बन्धित क्षेत्रका विशेषज्ञहरूबाट कार्यपत्र प्रस्तुत गरिएको थियो। सरकारवालाहरूको उल्लेख्य सहभागिता रहेको गत वर्षको पहिलो हाउसिङ समिटको सफलता र त्यसबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै यस क्षेत्रको व्यवस्थित विकासमा सहयोग पुर्याउन यस वर्ष पनि नेपाल जग्गा तथा आवास विकास संघ लगायतका संस्थाले हाउसिङ समिट गरेको जनाएको छ।